मानिस अनन्त सम्भावनाहरूको तगारो हो। ऊ धेरै थोक हुन चाहन्छ, धेरै थोक गर्न चाहन्छ। कहिले नजानेका कुराहरूलाई अनुभूत गर्न खोज्छ। तिनै अनुभूतिहरूले उसको जीवनलाई श्रृङ्गारेको हुन्छ। यात्रा पनि एउटा त्यस्तै अनुभूति हो जसलाई हर कोहीले आफ्नो हृदयको अत्यन्तै न्यानो कुनामा हिफाजतका साथ राखेका हुन्छन्। कतै मिलन, कतै बिछोड, अनि कतै प्राप्तिका सुखद र दुःखद आभासहरूलाई सहर्ष स्वीकार्नु यात्रा गर्नले सिकाउने सबैभन्दा महत्त्वपूर्ण पाठ हो। त्यही भएर हामी तिनै यात्राहरूलाई भिडियो मार्फत तपाईहरू समक्ष देखाउने प्रयत्न गर्दैछौँ। यो सहज काम भने पक्कै होइन, किनकि नेपाल छ नै भावनात्मक रूपमा यति सुन्दर र यति विशाल कि जति घुमे पनि जति देखे पनि सायद त्यो चाहना कहिल्यै मेटिँदैन। प्रकृतिको आलिङ्गनमा विलुप्त यस्ता कैयौँ ठाउँहरू छन् यहाँ, जो कसैका लागि धार्मिक र आध्यात्मिक थलो बन्न सक्छ, कसैका लागि जीवनको व्यस्तताबाट निस्किएर स्वतन्त्र हुने बहाना बन्न सक्छ, कसैका लागि यो अवसर बनेको हुन्छ त कसैका लागि जीवन बाँच्ने आधार। त्यसैले हामी हेभन इज मिथ, नेपाल इज रियल सिजन 4 को एपिसोड 5 मा सिन्धुपाल्चोकमा रहेको त्यस्तै एउटा विशेष ठाउँ जाँदैछौँ। प्रकृतिको त्यही आलिङ्गनमा लुकेको हिमालयको विशाल कोलाज अघिल्तिर रहेको शान्त र सुलभ भैरवकुण्ड, जो धार्मिक दृष्टिकोणले पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ। समुद्री सतहबाट 4250 मिटरको उचाइमा अवस्थित भैरवकुण्डले आस्था र अनुभवको कोसेली बोकेर तपाईँ हामीलाई पर्खिरहन्छ। हिमालको नजिक आगन्तुकहरूलाई बोलाइरहन्छ। त्यति प्रख्यात नभए पनि यो पहिलो खुड्किलो हो भैरवकुण्डलाई सबैमाझ परिचित गराउने। यसले हाम्रो मात्र होइन, सबैको मन लोभ्याउनेछ भन्ने हामी पूर्ण आशा गर्दछौँ। Hello everyone, good morning. It's day 1 है त। अरू बेला जहिले म डे 5 डे 6 भनेर हुन्छु हैन। इट्स डे 1 अनि मेरो नाम शिवेन्द्र भण्डारी। आज हामी काठमाडौँमै छौँ। आज हाम्रो पहिलो दिन हो अनि यो यात्रा चाहिँ हाम्रो भैरवकुण्डसम्मको हो। भैरवकुण्डको हाइट चाहिँ 4250 मिटर जब सी लेभलमा पर्छ। तपाईँ कन्फ्युजनमा नहुनुहोस् कि भैरवकुण्ड भनेको रसुवामा पनि छ, गोसाइकुण्डको तल, तर यो चाहिँ हामी सिन्धुपाल्चोकको भैरवकुण्ड गएर छौँ। आजको हाम्रो डेस्टिनेसन चाहिँ हामी 113 किलोमिटर जति ट्राभल गरेर छगाम भन्ने ठाउँसम्म पुग्छौँ। धुलीखेलमा फर्स्टमा खाजा खान्छौँ, त्योभन्दा अगाडि दोललघाट हुँदै जाने हो हामी चाहिँ। इट्स बिन मेनी मन्थ्स हामी ब्लग नबनाएको, सो आफ्टर 3 months वी आर हियर। सो होप यु विल वाच द भिडियो लास्टसम्मै। सो त्यही हो, ल लेट्स गो है त अब। अनि होन्डा चाहिँ इट्स बिन विथ अस फर लाइक 6 years नाउ। सो वी हेभ होन्डा ड्यू 125 द ब्रान्ड न्यू स्कुटर। यहाँबाट ट्राभल गरेको हामी 5वटा एपिसोड ट्राभल गरिसक्यौँ। यसलाई हामीले मनाङ पनि लिएर गइसकेका छौँ। किप वाचिङ टिल द एन्ड। ल वेलकम टु NW, हाम्रो नयाँ ड्रोन हो यो चाहिँ। दिस इज Air 3S। अनि अब हामीसँग छ ASAP कार रेन्टलको स्कर्पियो है, थ्याङ्क्स टु सब्जी, जसले गर्दाखेरि चाहिँ हामी यसरी कार रेन्टमा लिएर गएर चाहिँ ट्राभल गरेर आउँछौँ। युजली पहिला हामी मनाङ अन्डीको जाने बेलामा पनि कार रेन्टल लिएर गएको थियौँ। केटाहरूले प्याक गरेर आएको छ बिहान बिरोल जाने रहेछ। के छ दाइ, हाउ यु? एकदम फाइन, ओके। नमस्ते दाइ। नमस्ते। क्यामेरामा हेलो भनिदिनु। म हेलो, हाई, म नकुल थापा। आज हामी जाँदैछौँ भैरवकुण्ड होइन। यस। सो अब जाउँ न त है दाइ, लेट्स गो। ल यस्तो थम्स अप। ल थ्याङ्क्स टु सब्जी फर दिस है। जस्ट अब म यता नम्बर राखिदिन्छु, सो तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ अफ कोर्स। लेट्स गो नाउ। बिहानीको तामझाममा निर्लिप्त काठमाडौँ शहरले जीवनको एकाग्रतालाई कता कता भत्काइरहेको थियो। धेरै समयपछिको यात्रा भएको हुनाले हामीमा अलिअलि कौतूहल हुनु मुनासिब थियो। हामीसँग होन्डा डियो 125 भएको हुनाले पिर गर्नुपर्ने कुरै थिएन। समय आफ्नो चालमा बग्दै थियो र हामी बग्दै थियौँ होन्डाको गतिमा। काठमाडौँबाट काभ्रेप्लान्चोक जिल्ला प्रवेश गरिसकेपछि हामीले अर्नीको राजमार्ग समायौं। 112 किलोमिटरको कुल लम्बाइ रहेको यस राजमार्गले नेपालको उत्तरी भेगलाई राजधानीसँग जोड्न सघाएको छ। शहरको साँघुरो र अस्तव्यस्त दिनचर्या नागेर
हामी बसन्तको प्रवाह जस्तो मन्द मन्द चलिरहने फराकिलो दिनचर्यामा दखल दिन आएका थियौं। भर्खरै हामी 44 किलोमिटर ट्राभल गरेर काभ्रे पलाञ्चोकमा पर्ने 5 खालमा आइपुग्यौं है। अब चाहिँ हामी खाजा खान लाग्छौँ। यहाँबाट अझै हाम्रो लगभग 60-70 किलोमिटर जान बाँकी नै छ। सो वी आर भेरी हङ्ग्री, लेट्स इट समथिङ युनिक। यहाँ मैले भर्खरै खुवा टोस्ट देखाएको छु। लेट्स अर्डर द्याट है त कस्तो हुनेवाला छ। यहाँ चाहिँ एकदम अर्ग्यानिक खानासाना पाउने रहेछ। विल ट्राई अब। I got burning feet from hot asphalt. A voice within me tells me don't go home. So I run. This is kuwa toast. भित्र कुवा छ। बाबा, ओए मिल्छ यार। मिल्छ यार। कस्तो? खाइदेऊ न त। Second guess my every move. I hold my breath in case I अर्नीको राजमार्गलाई सिधै पछ्याउने हो भने चीनको तातोपानी नाकासम्म पुगिन्छ। तातोपानी नाका नेपालको लागि चीनसँगको आर्थिक र कूटनीतिक सम्बन्ध कायम राख्नको निम्ति बनेको निकै नै महत्त्वपूर्ण नाका हो। 72 सालको भूकम्पले क्षति पुर्याएको यो नाका केही वर्ष यता मात्र पुनः सञ्चालनमा आएको थियो। no longer on my own. I keep driving your way home. You live across the park from me in a place that steals a tiptoe view of the sea. Your sister came back home to stay the day I packed my bags and went away. इन्द्रावती र सुनकोशी नदीको संगम रहेको दोलालघाट कटिसकेपछि हामी सिन्धुपाल्चोक जिल्ला प्रवेश गर्छौं। त्यहाँको बलेफी बजारमा केही अल्मलिन्छौं। बजारको रौनक भिन्नै थियो। मानिसहरूको आवत जावत पनि उस्तै। त्यस बजारमा दुईवटा बाटो छुट्टिन्छ। एउटा बाटो लियौं भने चरीकोट दोलखा पुगिन्छ भने अर्को बाटो हुँदै जाने हो भने 12 बिसे पुगिन्छ। हामीले भने 12 बिसे सिधा बाटो समायौं। सिन्धुपाल्चोक जिल्ला आफैमा कठिनाइहरू सङ्गाल्दै आए तापनि यो ठाउँलाई सम्भावनाहरूले मलिलो बनाएको भान हुन्छ। दोलालघाटपछि हामी 12 बिसे पुग्छौं। 12 बिसे बजार रमाइरहेको थियो। यो बजार यहाँको आर्थिक क्रियाकलापको केन्द्रबिन्दुका रूपमा रहेको छ। लाग्थ्यो ती अनुहार यही बजारसँग सँगै पोख्त भएका छन्। ती पोख्त अनुहारहरूमा अनुभवका प्रशस्त धर्साहरू देखिन्थे, जसले नयाँ अनुहारहरूलाई मार्गदर्शन दिन्छ। के खाएर बहिनी तिमी? चिप्स? कहाँ जान्ला तिमी गाडी चढेर? कहाँ हो घर तिम्रो? सिंगाटे? कति टाइम लाग्छ यहाँबाट जान? थाहा छैन? तिमीलाई आफ्नो घर जाने कति टाइमै थाहा छैन? ला अब हराउनु भयो नि तिमी। हराउँछ कि हराउँदैन? अहिले भर्खरै हामी 12 बिसे भन्ने ठाउँमा आइपुग्यौँ है। अनि यहाँबाट छगाम पुग्नलाई चाहिँ हामीलाई लगभग 3 घण्टा लाग्छ अरे। अनि यहाँ चाहिँ हाम्रो खाना खाने ब्रेक हो। अति गर्मी छ अहिले। अब होपफुली माथि चाहिँ चिसो हुनेवाला छ। सो अब हामी खाना खान्छौँ। लेट्स इट। शहरी परिवेशबाट बाहिर निस्किएपछि जीवन कति विशाल र फराकिलो छ भनेर बल्ल बुझ्ने मौका पाइँदो रहेछ। सीमित स्क्रिनभित्र समेटिएको जीवनबाट फुत्किएपछि पिजडाबाट फुत्किएको चरा जस्तो महसुस हुने रहेछ। सायद यात्रा गर्नुको सबैभन्दा सुन्दर पक्ष नै यही हो, उन्मुक्ति र स्वतन्त्रता। अर्नीको राजमार्ग हुँदै तातोपानी जाने बाटोमा साहसिक पर्यटकीय गन्तव्य द लास्ट रिजोर्ट पनि पर्दछ। भोटेकोशी नदी नजिकै रहेको यो रिजोर्ट बन्जी जम्प जस्ता साहसिक क्रियाकलापहरूका लागि प्रख्यात रहेको छ।
भर्खरै अहिले हामी यहाँ डाकलाङ भन्ने ठाउँ आइपुग्यौँ है। अनि यो रोड चाहिँ तपाईँ यता सिधा जानुभयो भने चाहिँ चाइना जाने बाटो यो चाहिँ तातो पानी पुगिन्छ भने हामी चाहिँ यहाँबाट तल यो बाटो हुँदै आज हामी छगामसम्म पुग्छौँ। यो ठाउँको नाम चाहिँ डाकलाङ हो है। यो चाहिँ ठ्याक्कै काठमाडौँबाट अहिले भर्खर गुगल म्याप हामी युज गरेका थियौँ युजिङ एनटिसीको 4G डेटा। यहाँ चल्छ एनटिसीको डेटा है। अहिले हामी 105 जति 110 किलोमिटर जति आइपुग्यौँ। सो एनटिसीको कभरेज पनि यतातिर छ, राम्रै छ। सो यहाँदेखि अब 2 घन्टाको यात्रामा चाहिँ हामी माथि छगामसम्म पुग्छौँ होला। सो लेट्स होप फर द बेस्ट, लेट्स गो। हामीले अरण्यको राजमार्गलाई छोडिसकेका थियौँ। बाटो एकदमै कच्ची रहेको थियो। तर न त हाम्रो लागि न त हाम्रो DO 125 को लागि यो नौलो कुरा हो। साँझ झमक्कै परिसक्दा हामी त्यस दिनको गन्तव्य छगाम पुगेका थियौँ। भर्खरै हामी छगाम भन्ने ठाउँ आइपुग्यौँ है। अनि अहिले चाहिँ हामी भैरवकुण्ड होमस्टे होइन त? हजुर भैरवकुण्ड होमस्टेमा छौँ। छगामको हाइट चाहिँ 2550 मिटर अबभ सी लेभल हो। अनि आजको हाम्रो स्टे चाहिँ यहाँ छ। प्रायः जस्तो चाहिँ मान्छेहरू यहाँ दिउँसै आइपुगेर माथि गएर फर्केर पनि आउन सक्छ है। हाम्रो होटेलको दाइको नम्बर चाहिँ हामी यतातिर साइडमा राखिदिन्छौँ। दाइको नाम के पर्यो भन्नु? मेरो नाम पासाङ दोजी शेर्पा। कति वर्ष हो यहाँ तपाईँले? मैले यहाँ चाहिँ पहिला अब धेरै वर्ष अगाडि भन्दाखेरि चाहिँ हामी अब विदेशतिर गएको थियो, साउदीतिर होइन। अब यसपालि चाहिँ अब यतै बुवा अनि यतै हुनुहुन्छ। अब हामी यतै गाउँतिरै बसौँ भनेर अब आएको हामी चाहिँ अब 4 महिना जति भयो। ए अनि के छ यहाँ वाइफाई छ के छ? वाइफाई छैन यहाँ चाहिँ अब 4G डाटा चल्छ। के को? यो एनटिसीको डाटा चल्छ। अरू केही नेटवर्क छैन? अर्को नेटवर्क केही पनि छैन। एनटिसी मात्रै हो? एनटिसी मात्र चल्ने हो। यहाँबाट कसैलाई फोन गर्नु पर्यो, केही सामान गर्नु पर्यो, माथि गर्नु पर्यो भनेर सबै एनटिसी मात्र हो। माथि अब हामीले चाहिँ किन सुविधा यहाँ कस्तो दिएको छ भने चाहिँ अहिले चाहिँ मैले अब टिकटकमा पनि अब फेसबुक इन्टरनेटहरूमा चाहिँ मैले मेरो आफ्नो नम्बर राखेर मैले सुविधा चाहिँ सकेसम्म मैले दिइरहेको छु होइन। यो होमस्टे भनेपछि घरको एउटा घरमा आफ्नो घरको रुममा अब तपाईँहरूले अब यहाँ चाहिँ मिलेर बस्नुपर्ने हुन्छ होइन। अब होइन अब यहाँ पहिला व्यवसाय धेरै चल्ने यस्तो होटल चल्ने चाहिँ छैन। अनि यहाँ चाहिँ तपाईँहरू आएर आउनुभयो। अब कतिपय साथीभाइहरू आउनुहुन्छ, अब भने गेस्टहरू आउनुहुन्छ होइन। उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने अब सानो सानो रुम चाहिन्छ भन्छ। अब सानो सानो रुम चाहिँ यहाँ हुँदैन, किनभने यहाँ सबैजना मिलेर बस्नुपर्छ। हामी मिलेर जानुपर्ने हो होइन। आउनुहोस्, रुम चाहिँ हाम्रो यस्तो हुन्छ। अब यहाँ डबल बेड बनाएर राखेको हुन्छ। सुत्ने ठाउँहरू सबै यहाँ अब ठ्याक्कै सिरकहरू यहाँ तपाईँहरूलाई यसो मिलाएर राखिरहेको हुन्छ है। मासु चाहिँ ब्रोइलर अब तलैबाट ल्याउनु भयो। अनि अब यहाँको लोकल भने चाहिँ यही साग र यो अर्ग्यानिक चाहिँ साग र यो के भन्छ यो करेला यही हो, अरू त छैन। मटर कोसा त्यति हो यहाँको अर्ग्यानिक भने चाहिँ। रायो चाइनिज रायो चाइना छेउमा छ, त्यही भएर नि। अनि यहाँ पर्यटकहरू आउँदाखेरि चाहिँ हामीलाई चाहिँ एकदम कस्तो खुसी लागेको छ भने भोलिको दिनमा हामीले विदेशमा जान नपाओस् होइन। यही सुविधा छ। तपाईँहरूले यहाँ तपाईँहरू आइदिनु भयो, खाइदिनु भयो, यहाँ आउनुभयो होइन। अब हामीलाई तपाईँहरू आएर चाहिँ यति गेस्टहरू आएर बसिदिनु भयो भनेदेखि हामीलाई त अब विदेश जानु परेन। यो ठाउँ होइन, शान्ति नै अब पैसा बनाउन 2-4 पैसा खर्च गर्ने कुरा चाहिँ आउने भयो नि त। अनि झन् तपाईँहरू आउनुभयो, झन् खुसी छु। भोलिको दिनमा पनि तपाईँहरू जस्तो मान्छे चाहिँ आइदियो भने झन् खुसी हुन्छ यहाँको होइन। रोल एन्ड एक्सन। चियर्स। यो चाहिँ के हो? कालो चिया। यो दारु होइन, यो कालो चिया हो। अनि हामीले खाना खाइसक्यौँ। अहिले हामी छगाममा छौँ। भोलि चाहिँ हाम्रो यात्रा माथि भैरवकुण्डसम्म हुन्छ। हामी उतै बस्नेवाला छौँ टेन्टमा। सो गुड नाइट, सी यु इन द मर्निङ। चियर्स। सुरुप्प पार्छु म अब। चियर्स वन्स अगेन। समुद्री सतहबाट 2550 मिटरको उचाइमा अवस्थित छ छगाम। कुहिरीले ढाकेको छगाम बिस्तारै खुलिरहेको थियो। एकैनासे देखिने घरहरूको बीचमा एउटा ठूलो गुम्बा छ।
यस सानो चिटिक्क परेको ग्रामीण भेगमा बौद्ध धर्मको अनुसरण गर्नेहरूको बाहुल्यता देखिन्छ। यो एउटा उम्दा जीवन दर्शनको सुन्दर सम्मिश्रण हो। छगाम आएर बस्न मिल्ने केही होमस्टेहरू रहेका छन्। त्यहाँ आवश्यक आधारभूत सुविधाहरू मजाले रहेको छ। बिस्तारै पर्यटन फस्टाउने तवरमा रहेको छ। सूचना प्रविधिको रूपमा एनटिसीको 3G कभरेजले यहाँ स्थानीय साथै आउने पर्यटकहरूलाई दूरसञ्चारसँग जोडेको छ। गुड मर्निङ एभ्रिवान, इट्स डे 2 अनि आज हामी छौँ छगाममा। ठाउँको हाइट चाहिँ 2550 मिटर अबभ सी लेभल हो अनि नेपाल एज पन हियर एट छगाम है, अब स्टिकर टाल्चो एकछिनमा। सो अघि बिहान हामी उठ्यौँ, यहाँ भ्यू वरिपरि एकदम राम्रो छ, साइलेन्ट छ, एकदमै पिसफुल छ भनौँ न। अब छगामबाट चाहिँ हामी चोकर मोकरसम्म भन्ने ठाउँसम्म जान्छौँ आज गाडी लिएर, गाडी स्कुटरहरू लिएर जान्छौँ त्यहाँसम्म पुग्नलाई हामीलाई अराउन्ड 2 घन्टा जति लाग्छ। अनि यहाँ चाहिँ हामी पासाङ दोर्जे दाइकोमा बसिरहेको थियौँ हिजो आएर भैरवकुण्ड होमस्टेमा। एकदमै राम्रो एक्सपिरियन्स भयो, दाइले सबै कुरा मिलाइदिनुहुन्छ यहाँ। जस्तै अब तपाईँलाई पोर्टर चाहिन्छ अथवा केही हेल्प चाहिन्छ यो ट्रिपमा भने उहाँको नम्बर हामी राखिदिन्छौँ। सो यु क्यान कन्ट्याक्ट हिम डिरेक्टली अनि यहाँ आउन सक्नुहुन्छ, यहाँबाट माथि जान सक्नुहुन्छ। सो अब हामी ब्रेकफास्ट गर्न लाग्छौँ। ब्रेकफास्ट गरेर खाना चाहिँ हामी चोकर मोकरमा खान्छौँ। त्यहाँदेखि 2 to 3 आवर्सको वक भन्नुभएको छ, हामीलाई चाहिँ अलिक बेसी लाग्छ। 4 घन्टा जतिको वकमा विल रिच भैरवकुण्ड ताल आज बेलुका। सो लेट्स होप फर द बेस्ट। अँध्यारो हुनुभन्दा अगाडि पनि पुगिन्छ होला या। सो इन्जोय। कस्तो भइरहेछ एक्सपिरियन्स हामीसँग ट्राभल गर्नु? एकदम रमाइलो बोवाल भइरहेछ। सरहरू एकदम बिन्दास हुनुहुन्छ। तपाईँ पनि जाने आज हामीसँग? म पनि यही सिलसिलामा अब जानु मन नलागे पनि सरहरूको चाहिँ अनुभव दोस्ती देखेर भैरवकुण्ड नगए पनि जाउँ लाएर जाँदैछु। अनि यो गाडी चाहिँ हामी चोकर मोकरमा छोड्छौँ, यहाँबाट 2 घन्टामा हामी चोकर मोकर पुग्छौँ। अब जाने है त? हजुर, त्यहाँ गएर छोडिन्छ। ल थम्स अप दिनु। ओके, ल बाई। हाम्रो दाइहरू यहाँ हुनुहुन्छ, दावा दाई अनि रमेश दाई। ल वेलकम वेलकम। सुरुमा दाइहरू वेलकम गरौँ। हाम्रो दाइहरूसँग चाहिँ हामी माथि जाँदैछौँ भैरवकुण्डसम्म। अनि दाइहरूले चाहिँ हामीलाई भनौँ न माथि अब खाना बस्न हेल्प गर्नुहुन्छ। दाइले सामानहरू हाम्रो लगिदिइरहनु भएको छ माथि। सो अब यो ट्रिप दाइहरूसँग रमाइलो हुनेवाला छ। अनि त्यसपछि सामानहरू बोकेर कति घन्टा हिँड्नुपर्छ? यहाँबाट 1.5-2 घन्टै हो हिँड्नुपर्छ है। कस्तो लाग्छ माथि ठाउँ? राम्रै छ, रमाइलो छ। रमाइलो छ, पर्यटकीय क्षेत्रै हो। पर्यटकीय क्षेत्रै हो होइन? तपाईँहरूलाई शुभयात्रा। 2जना भाइहरू पठाएको छु मैले है। हजुर, उहाँहरूले तपाईँहरूलाई एकदम राम्रोसँग ठाउँहरू सबै देखाइदिन्छ। हुन्छ दाइ। अनि भोलि फेरि फर्केर यसो आउनुहोस् यतै होइन? ल हुन्छ त भाइ। छगामको बसाइ निकै न्यानो र घर जस्तो रहेको थियो। यसरी ठाउँ ठाउँमा बस्दै त्यहाँको रहन सहनसँग भिज्न पाउनु पनि यात्राको अर्को सुन्दर बाटो हो। केवल हिमालहरूले ठाउँलाई सुन्दर बनाएको हुँदैन, त्यहाँका मानिसका सङ्घर्ष अनि जीवनले लेखेको कथाले त्यो प्राकृतिक तत्त्वलाई झनै परिमार्जन गरिदिएको हुन्छ। त्यसपछि आगन्तुकहरूलाई गरिने व्यवहार र वातावरणले पनि धेरै नै महत्त्व राख्दछ। के छ त माथि व्यवस्थाहरू के छ बस्न खानलाई? खाने बस्ने सबै आरामले पुग्छ। आरामले हुन तपाईँहरूलाई मजाले हुन 50-60जना अट्छ र माथि कुण्डमै छ कि अलि तल? होइन, चोकुर्मु भन्छ, त्यहाँबाट 2 घन्टा हिँड्नुपर्छ। होइन त, अनि भैरवकुण्डमा बस्ने हो भने चाहिँ हामीले के गर्नुपर्छ? जस्तै टेन्टसेन्टहरू लाने हो होइन? टेन्ट लानु, यतापट्टि बस्नु त उतै नबस्नु तपाईँहरू भैरवकुण्डमै चाहिँ। हजुर, कुण्डमा बस्दाखेरि त्यहाँ फोहोर हुन्छ, हावाहुरी बतास पनि लाग्छ होइन? यता जोमजोम भन्छ है, त्यहाँ बस्यो भने हुन्छ मजा। हुन त हामी छगाममा आएर बस्यौँ, तर धेरैजसो मानिसहरू भने बगाममा आएर बस्ने गर्दा रहेछन्। बगाममा नै एनटिसीको टावर रहेको छ, जसले यसको सेरोफेरोमा रहेको गाउँहरूमा दूरसञ्चारलाई पुर्याउने काम गरेको छ। छगामबाट बगाम जाने बाटो अत्यधिक रूपमा अप्ठ्यारो लाग्न सक्छ। ब्याकअपको रूपमा एएसएपी कार रेन्टलको गाडी भएको हुनाले हामीले थप साहस र हौसला पाएका थियौँ। अप्रत्याशिलो मौसम,
बेला बेला कुहिरो, बेला बेला खुल्ला आकाश अनि त्यो माझ ढकमक्कै फुलेको लाली गुराँस। मानौ त्यही नै हामीले गरेको सङ्घर्षको मिठो फल हो। भर्खरै हामी यहाँ चोकर मोकर भन्ने ठाउँ आइपुग्यौँ है। यो चाहिँ तल छगामबाट चाहिँ लगभग 2 to 3 आवर्सको राइडमा पुगिन्छ। यहाँ नेटवर्कको कुरा गर्दा 2G नेटवर्क आउने रहेछ, सबैतिर आउँदैन, यतातिर गयो भने मात्रै 2G नेटवर्क आउने रहेछ यहाँ, जसले गर्दाखेरि फोन कल्सहरू गर्न सजिलो भयो। हामी चाहिँ यहाँ तल हुँदै यसरी तल यो बाटो यसरी माथि जान्छौँ, सुरुमा ठाडो उकालो चढ्छौँ, त्यसपछि तेर्सो छ अरे, त्यहाँबाट फेरि ठाडो उकालो आउँछ, त्यसपछि चाहिँ कुण्ड आउँछ। कुण्ड चाहिँ हाम्रो 40 to 150 मिटर्स अब सिलोलमा छ। सो यहाँ चक्कर मकरको नम्बरहरू हामी राखिदिन्छौँ, खानालाई सजिलो हुन्छ पछि आउने ट्राभलर्सहरूलाई। काठमाडौँबाट 2-3 दिन जस्तोमा आएर चाहिँ फर्किन मिल्ने ठाउँ हो यो। त्यही अब चाहिँ हामी खाना खान्छौँ अनि हाम्रो स्कुटर्सहरू यहीँ राखेर विल स्टार्ट वकिङ है त। सो थ्याङ्क्स टु द होन्डा डियो 125। नेपाल 8 wonder we're here at चोकर मोकर। तपाईहरुले यहाँ आएर बसेर पनि यु क्यान वक टुवर्ड्स उता माथि है हाम्रो भैरवकुण्डमा। यसरी यहाँ चाहिँ बस्ने सुत्ने धेरै रहेछ, यहाँ तातै छ, जस्ट काठकै छ, यो काठ र टिन भएर गर्नुभएको छ। भित्र दाइहरू हुनुहुन्छ, सुतिरहनु भएको रहेछ। सादा खाना 350 रे, मासु खाना 450 रे। एकजना सुतेको चाहिँ 1000 रुपियाँ पर्ने रहेछ यहाँ। सो अब तलपट्टि हामी चाहिँ किचन छ, त्यो किचनतिर जाउँ न। ओ ल भाइ हेर्नुहोस्, तपाईँले किचनको भाइब्स हेर्नुहोस्। हामीलाई खाना बन्दैछ यहाँ। अब हामी खानासाना खाएर दन्काएर माथि जाने हो आज। के छ दाइ तरकारी आज, के बनाउनु भयो? टमाटर अचार, त्यसपछि दाल, अनि आलु, टमाटर अचार, दाल, आलु, साग। निउरो पनि त्यो बाटीमा मात्रै। नेपालको हरेक कुनामा जहाँ ट्रेक गरे पनि जहाँसम्म पनि पुग्ने भनेको कोकोनट बिस्किट। अब हामी खान्छौँ ल। त्यति फरासिलो सुविधा नभए पनि यहाँ आउने आगन्तुकहरूलाई अपुग भन्ने केही छैन। अभावको बावजुद पनि जस्तो किसिमको सेवा पाइरहेका थियौँ त्यो आफैमा सराहनीय कुरा रहेको थियो। चेन्ज इन प्लान्स भयो होइन। अघि हामी खाना खाइसकेपछि चाहिँ पानी पर्यो है। पानी परेर वेदर एकदम धम्म भएर पुरै केही नदेखिने हुसु लागिरहेको थियो यहाँ। अनि आज चाहिँ हामी यहीँ बस्ने प्लान गरिरहेको छौँ अहिले। अनि भोलि बिहान उठेर 5 बजेतिर उठेर चाहिँ माथि जाने भन्ने प्लान भयो। अब टेन्टहरू हामी नराख्ने भयौँ। अब हामी भोलि एक्सप्लोर गर्छौँ माथि, सबै सर्टहरू कन्टेन्टहरू खिचेर चाहिँ तल झर्छौँ होला। सो भोलि बिहान हामी 6 बजे 5:30-6 बजेतिर निस्किने प्लान छ। सो लेट्स होप फर द बेस्ट। हामी चाहिँ यहाँ यता अघिको दाइ मैले देखाएको मै बसिरहेको छु। यता पनि बस्न मिल्ने रहेछ, यता पछाडि पनि बस्न मिल्ने रहेछ हाम्रो रुम्सहरूमा। मैले भनिहालेँ रुम्सको कति पैसा पर्ने रहेछ भनेर सबै भनिहालेँ। सो यहाँ अब हामी आज यहीँ बिताउँछौँ। अलिअलि अहिले चाहिँ खोलेको जस्तो छ वेदर, तर अहिले त हिँडेर खिच्दै जानुपर्छ, फेरि पुगिन्न। यहाँ 5 बजिसक्यो होइन। त्यही भएर आज हामी बस्छौँ, भोलि बिहान गएर खिच्छौँ ल। एकछिन आगो ताप्छौँ अब यहाँ। आगो सागो बाला छ टक्क लाएर होइन त दाइ ल। भोलिपल्ट बिहानै कुहिरोको पर्दा फाटिसकेपछि रोलवालिङ हिमश्रृङ्खला छ्याङ्ग देख्न सकिन्थ्यो। समुद्री सतहबाट 3870 मिटरको उचाइमा अवस्थित चोकर मोखरबाट मोतीकै माला बगे चाहिँ हिमाली लहर देख्दा हामी त्यसैमा मुग्ध भएका थियौं। पहाडको टुप्पोमा रहेको यो चिटिक्क परेको घर कुनै सपनाको नगरी जस्तो भान हुन्थ्यो। एकान्त छ तर एकलास पनि होइन, कष्ट छ अलिकति तर त्यति धेरै पनि होइन। सुविधाको रूपमा घर छ बस्ने र एनटिसीको कभरेज छ, त्यसैले पनि हामीलाई ठूलो राहत दिएको थियो। गुड मर्निङ एभ्रीवन, इट्स डे 3 अनि आज हामी छौँ चोकर मोकरमा। यो ठाउँको हाइट चाहिँ 38-20 मिटर्स अफ सी लेभल हो। अनि अहिले बिहानको 6 बजिरहेछ, भर्खरै घाम लाग्यो। हिजो वेदर क्लियर भएर हामी माथि गएनौँ, त्यही भएर अहिले बिहान हामी माथि हिँडिरहेको छौँ। 2 आवर्सको वाक हो।
हिमालय रेन्ज यस्तो राम्रो यति एपिक हिमालय रेन्ज खुला छ यहाँबाट 360 डिग्रीमै पुरै हिमाल देखिन्छ अनि यहाँबाट हामी लाङटाङ लिरुङ आमायाङरी पिक ओभरअल यतातिर चाहिँ गौरीशङ्कर देख्ने रहेछ र चाइनिज हिमालहरू चाइनाको हिमालहरू देख्ने रहेछ हामी यतातिर बोर्डरमा छौँ अहिले सो अब विल वक माथि चिया खाएर होपफुली हामीले भैरवकुण्ड चाहिँ क्लियर वेदरमा देख्न पाउनेछौँ सो लेट्स होप फर द बेस्ट थम्स अप इन्जोय हिमालयज राम्रोसँगले जानु होला अब बाटो चाहिँ अलि त्यस्तो टाढा पनि होइन ठिकै छ यो उकालोहरू अलिअलि छ उकालो त्यस्तो जानु अनि अब धेरै टाइम त लाग्दैन 2 घन्टा मात्र हो ल द सी यू है त अहिले आएर भेटौँला ल बाई त्यति नजिकसम्म नै गाडी पुग्नु अनि एकदमै छोटो पैदल यात्राले प्रकृतिको अनुपम रूप सम्मुख पुर्याउनु साँच्चै यो नेपालको जादुई विशेषता थियो भर्खरै हामी देउराली भन्ने ठाउँ आइपुग्यौँ ठाउँको हाइट चाहिँ 4020 मिटर्स अफ सी लेभल हो यतापट्टि बब्बा लेयर्स देखाएको छ है हिमालको तल पहाडको लेयर्सहरू टक्क देखाएको छ यतातिर हिमाल देखाएको छ अनि भनौँ न चोकरबोकरबाट चाहिँ अराउन्ड 20 मिनट्सको हाइकमा वकमा यहाँ पुगिन्छ अलिकति ठाडो उकालो छ फर्स्टमा सो बाँकी चाहिँ दाइले भनिदिन्छ देउरालीको बारेमा दाइ भनिदिनुहोस् यो देउराली भन्ने चाहिँ हामी आउँदा जाँदा बस्ने ठाउँ यताउता सबै भनौँ न थाकेर आएको बेलातिर यसो थकाइ मार्ने ठाउँ भए चाहिँ यो ठाउँलाई देउराली भन्दो रहेछ पहिलादेखि जस यहाँबाट जाँदाखेरि भैरवकुण्ड जाँदाखेरि सकेसम्म राम्ररी पुगोस् भनेर चाहिँ यो मन्दिरहरूमा यसो पातीसाती चढाएर पहिलादेखि अब पहिलाको चलन चलिआएर रहेछ त्यही हुनाले हामी देउराली भन्ने ठाउँमा चाहिँ पातीसाती चढाएर कुण्डसम्म राम्रोसँगले पुगोस् भनेर चाहिँ हाम्रो यात्रा हुँदैछ अनि दाइ यहाँदेखि अब अर्को नेक्स्ट स्टप के आउँछ अरे हाम्रो यहाँभन्दा नेक्स्ट स्टप नागढुङ्गा भन्ने नागढुङ्गा ठाउँ आउँछ त्यसको पनि इन्ट्रेस्टिङ स्टोरी छ ब्लग हेर्दै जानु होला अगाडि हामी नागढुङ्गाको बारेमा पनि भन्छौँ होइन त ल अब हामी अगाडि बढ्छौँ है त ल थम्स अप ल यहाँ बतासले सोसेल्न आउँछ हिउँको भाका पहाडले सिके जस्तो गर्छ अलिअलि टिपे जस्तो गर्छ र त्यसमा फूलको बास्ना मिसाइदिन्छ यसरी बतास पनि यहाँ सङ्गीत भएको छ पाखा पखेर यिनैमा झुल्दछन् यिनैमा रम्दछन् अहिले हामी माथि नागढुङ्गातिर गएर छौँ देउरालीबाट अन द वे छौँ ठ्याक्क उकालो चढ्न लाग्छौँ है अनि हेर्नु न फोर यो के गरे क्या यो मान्छेहरू ट्रेक गर्छन् रमाइलो गर्छन् घुम्न आउँछन् अनि यस्तो गर्छन् क्या फोर यो के हो यो मजा आउँछ फोर गर्दाखेरि यो आफूले खाएको सबै कुराहरू आफूले बोकेर फर्किनु नि क्या किन यस्तो गर्छन् क्या मान्छेले यो भनेको त अति नराम्रो भयो क्या हरेकचोटि भनिरहेको छौँ हामी जहिले पनि ट्रेक गर्दाखेरि अर्को पालि मान्छे आउँदा हेर्नु त यस्तो नराम्रो यस्तो फोहोरसँग हेर्नुपर्छ क्या नेचरलाई कसरी मजा आउँछ यस्तो फोहोरी अब 15 मिनटमा माथि नागढुङ्गा पुगिन्छ जाउँ जति भने हुन्न मान्छेलाई के गर्ने गाह्रो छ Every day when the sun rises, I feel love beating down my door. Every night when the moon is shining, I pray you'll be coming back for more. This is Nagrunga. अहिले हामी छौँ नागढुङ्गामा होइन त नागढुङ्गा हो हाइट चाहिँ 4070 मिटर्स अफ सी लेभल हो यो नागढुङ्गा चाहिँ अब किन बनेको कसरी भएको चाहिँ मलाई थाहा छैन दाइले भन्नुहुन्छ त्यसको बारेमा चाहिँ भनिदिनुहोस् दाइ पहिला यो ढुङ्गा भनेको नागको स्वरूप जस्तै थियो अरे पहिला होइन उहिले आउँदाखेरि पछि चट्याङले हानेर चाहिँ यो 2-3टा टुक्रेर यस्तो अलिक के भएको त्यही हुनाले पहिलाको उहिले मान्छेहरूले हिँड्दाखेरि नागको स्वरूपहरू चाहिँ नागढुङ्गा भनेर चाहिँ पूजा गर्ने गर्थे अरे यो ढुङ्गामा है त्यही भनेर नागढुङ्गा भनेको रे ल त्यति नै हो यसको अरू केही छ कुरा यसको केही छैन अरू केही छैन ल अनि अहिले चाहिँ हामी त्यही त 4070 मिटर्समा छौँ यहाँबाट नेक्स्ट स्टप हाम्रो के आउँछ दाइ अब यहाँबाट उता अब पहिला अब खरकुण्ड घोप्टे ढुङ्गा भन्थ्यो हजुर जस्तै पहिला अब ढुङ्गासुङ्गा हान्दै ट्वाङ्गा गर्ने भएर चाहिँ त्यहाँ त्यही भएर फलामको जस्तै आवाज आउने भएर चाहिँ खरकुण्ड घोप्टे ढुङ्गा भनेर राख्दै कति बेर लाग्छ यहाँदेखि लाग्ला 10 मिनट लाग्छ है अनि यहाँ चाहिँ एनटिसीको 2G नेटवर्क आउने रहेछ भर्खर हामीले फोन कल पनि गरेका थियौँ त्यही अब चाहिँ माथि जाउँ है त दाइ
10 मिनट्सको वकमा हामी कहाँ पुगिन्छ खरकुण्ड अपडेट हुँगा ल ल नेक्स्ट स्टप त्यही हुनेवाला छ हाम्रो अझ स्टोरी भन्नु छ दाइ त्यसको पनि हैन त ल फेरि थम्स अप दाइ हिमाल देखिन्छ अरे तपाईँले भन्दै हुन्थ्यो नि अघि के देखिन्छ भनेर यहाँ हाम्रो गौरी शङ्कर हिमाल त्यहाँबाट तल्लोपट्टि त्यो कालो भिर भन्ने उयो के हो भएको यतापट्टि कालो कालो देख्ने त्यहाँबाट सिधा देख्ने चाहिँ त्यो चुचुरो देख्ने सगरमाथाको चुचुरो त्यही हो त्यो पहराको चुचुरो हो दाइ पहराको चुचुरो सबभन्दा पल्लो छेउको त्यही त यहाँबाट एभरेस्ट देखिन्छ एभरेस्ट त्यही त यहाँबाट त्योभन्दा उता त हिमालय देख्दैन यहाँबाट मकालु पनि देख्ने रहेछ यहाँबाट मकालु भन्ने उयो बिचोको क्या यहाँ यहाँबाट एभरेस्ट देखिन्छ हैन त देखिन्छ यस्तो राम्रो खुला छ गौरी शङ्कर सबभन्दा अग्लो हो यो बिचको अग्लो अग्लो त्यहाँदेखि यता माथि सबै गौरी शङ्कर बोलिन्छ त्यही त अब तिमीले मलाई केही गरेर राख्न सक्छौ यसमा कतैबाट सक्छौ यो यस्तो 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 अलि तल अलि तल अलि ओ ल ठ्याक्कै ल यस्तो यस्तो कि माथि तल के ओ ल यो चाहिँ गौरी शङ्कर हो है गाइस दिस इज गौरी शङ्कर हिमाल कति मजाले खुलेको थियो आकाश नीलो भएर जहाँ छरपष्ट थिए केही भावनाका तरङ्गहरू बाटो त्यति धेरै उकालो ओह्रालो पनि थिएन ठिक्कको अगाडि हिमालयको दृश्यतर्फ फैलिरहेको विराट स्वरूप छ प्रकृतिको सायद त्यसैले होला प्रकृतिमा हुर्किएकाहरूमा आस्था गजबको हुन्छ विश्वास गजबको हुन्छ आफूभन्दा विराट आफूभन्दा विशाल कोही पक्कै छ भन्ने प्रत्यक्ष प्रमाण पाएर पनि होला खरकुण्ड घोप्टेबाट 10 मिनट जतिको वकमा जोम डाँडा आइपुगिन्छ है यहाँ आइपुगेपछि एउटा इन्ट्रेस्टिङ फ्याक्ट थाहा भयो दुईटा बाटो रहेछ भैरवकुण्ड जानलाई एउटा चाहिँ यताबाट पनि जानु मिल्ने रहेछ है हामी यताबाट आयौँ बगाम र चगाम हुँदै यो बाटो आयौँ र यहाँबाट अब 15-20 मिनटमा हामी माथि भैरवकुण्ड पुग्छौँ त्योभन्दा अगाडि हाम्रो यहाँ माइली पोखरी र कान्छी पोखरी भन्ने हामी पोखरी पनि देख्छौँ है त्यो एउटा भयो अनि अर्को बाटो चाहिँ यहाँबाट यता तल अर्को बाटो रहेछ यहाँबाट जोरपाटी पुगिने रहेछ तासीथाङ पुगिने रहेछ अर्को भनेको दाइले के भन्दै हुनुहुन्थ्यो भर्खरै दुगनागढी सो यहाँ जोरपाटी तासीथाङ र दुगनागढी हुँदै चाहिँ तल अर्निको राजमार्ग छोइने रहेछ क्या त्यो तातोपानीतिर जाने बाटो दुईटा बाटो रहेछ है यो ट्रेकमा आउनलाई बल्ल थाहा भयो यो ठ्याक्क मिटिङ पोइन्ट चाहिँ जोम डाँडा रहेछ यहाँबाट अब 15-20 मिनट्समा हामी माथि पुग्छौँ भैरवकुण्ड लेट्स गो म त यात्री हुँ मेरो कुनै ठेगाना हुँदैन म पहाडलाई घर भनिदिन्छु र आकाशलाई छानो यादको भारी बोक्दै बोक्दै उकाली र ओह्राली हुँदै भिर अनि पाखाहरूमा बगिदिन्छु बन्दछु हिउँबाट खोला बन्दछु ठोसबाट तरल र मिसिन्छु सगरमा अनन्तको एक अवशेष भएर हामी माथि गएर छौँ भर्खर ड्रोन उडाएर हेर्दाखेरि चाहिँ भैरवकुण्ड यहीँ अगाडि देखिरहेछ क्या यस्तो दामी एपिक सर्ट देखिरहेछ है हिमाल टक्क माथि तल कुण्ड क्यान्ट वेट टु सिट होइन अब अलिकति 15 मिनटको वेट हो यहाँ कति मनमोहक ठाउँहरू छन् केही भेटिनै बाँकी केही भेटिएर पनि देखिनै बाँकी नेपालमा जन्मिनुको स्वर्गानुभूति भनेकै प्रकृति हो झन् अहिलेको समयमा त राहत पनि कतै पाइन्छ त सबैदेखि टाढा यिनै डाँडाकाँडा पाखा पखेराको शरणमा पाइन्छ पिजरामा कैद चराहरूको लागि आकाशको फैलावट जस्तो हामी खिचेर आउँदा पनि हामीलाई धेरै टाइम त लागेन नि So guys, after 3 days of travel, we are finally here at ल हामी भर्खर भैरवकुण्ड आइपुग्यौँ ठाउँको हाइट चाहिँ 4 to 5 मिटर्स अफ सी लेभल हो अनि नेपाल टेलिकमको नेटवर्क चाहिँ यता साइड डाँडातिर आउने रहेछ 2G नेटवर्क हो हामीले फोन कल गर्न मिल्छ एउटा ठुलो धार्मिक स्थल आइपुग्यो नेपालमा अलिकति कम चलेको छ अहिले तर अझ यसमा चाहिँ भोलिको दिनमा पोटेन्सियल छ अझै भनौँ न अझ बेसी पर्यटक आउनलाई चाहिँ एकदमै ठुलो स्कोप छ किनभने धेरै पनि हिँड्नु पर्दैन अराउन्ड 2 to 3 आवर्सको वकमा वी क्यान रिच हियर इजिली अझ छिटो आउनेहरूलाई अझ छिटो पनि हुनसक्छ सो हाम्रो जनाई पूर्णिमाको बेलामा ठुलो मेला लाग्छ यहाँ चाहिँ
होइन। अनि त्यसपछि यहाँ चाहिँ भैरव कुण्ड भएपछि चाहिँ यहाँ भैरवको चाहिँ रिफ्लेक्सन देखिन्छ भन्ने पनि किंवदन्ती छ यहाँ चाहिँ है। सो भनौँ न एकदमै स्पिरिचुअल एकदमै राम्रो फिल भइरहेछ। काठमाडौँबाट यति छेउमा पनि यस्तो राम्रो डेस्टिनेसन छ रहेछ, तर हामीले मजाले देखाउन सकिरहेको छैनौँ यो कुरा। कि यो भ्लगले चाहिँ आइएम होपफुल कि अझ बेसी मान्छेहरूलाई चाहिँ यो ठाउँमा आएर आउने चाहिँ भनौँ न एउटा त्यो मोटिभेसन मिलोस् यो भ्लगले गर्दा। इजी छ, सजिलो छ, आउन मिल्छ, घुम्न मिल्छ, यति राम्रो ठाउँ छ। यु क्यान इन्जोय भैरवकुण्ड है त। ल सिन्धुपाल्चोक जिल्लामा पर्ने भैरवकुण्ड नेपाल र चीन सिमानाको नजिकै पर्दछ, जहाँ हिमालयको न्यानो आलिङ्गन छ, एकान्त छ, आध्यात्मिक साथै पर्यटनको दृष्टिकोणले छोटो समयमा नै पुगेर आउन सकिन्छ। यो स्वर्गकै टुक्रा जस्तो तीर्थस्थल धार्मिक र प्राकृतिक तवरले साँच्चै मूल्यवान छ। सिन्धुपाल्चोक जिल्लाको उत्तरी भेगमा रहेको शान्त र निश्चल भैरवकुण्ड हिमालयको काखमा बस्दछ। समुद्री सतहबाट 4250 मिटरको उचाइमा अवस्थित यस पर्यटकीय एवं धार्मिक स्थलले आफैमा अथक सम्भावनाहरू सङ्गालेको भान हुन्छ। हामी यहाँ काठमाडौँबाट केवल 2 दिनको यात्रामा नै आइपुगेका थियौँ। त्यस्तै गरी पदयात्रा पनि त्यति अप्ठ्यारो थिएन, तर सडकदेखि लिएर बस्ने ठाउँहरू परिमार्जित नहुनाले यो चाहिँ आगन्तुकहरूका लागि चुनौती हुन सक्छ। रोलवालिङ हिमश्रृङ्खला छर्लङ्गै देखिने यस ठाउँमा जनै पूर्णिमाको दिन भव्य मेला लाग्दछ। हिन्दू र बौद्ध धर्मावलम्बीहरूका लागि भैरवकुण्ड आराधनाको स्थल हो। भगवान शिवको भयावह अवतारको रूपमा भैरवलाई लिइन्छ। शिवलाई त्रिमूर्तिका संहारक पनि भनिन्छ, जसले संहार गर्ने अर्थात् समयको पनि अन्त्य गरिदिने क्षमता राख्दछन्। त्यही संहारक रूप नै भैरव हो। भनिन्छ भैरवको अवतारले नकारात्मक ऊर्जा र दुष्कर्म गर्नेहरूबाट रक्षा गर्छ। आफ्नो र आफ्नो परिवारको सुरक्षाको कामना बोकेर शुद्ध मनका साथ धर्मावलम्बीहरू भैरवकुण्डमा तीर्थाटन गर्न भनी आउँछन्। उहिले पुर्खौली त्यही चलिआएको। अब यो भैरवकुण्डलाई आमा छिमेन भनेर नि बुझिन्छ प्रायः जस्तो मान्छेले, होइन? त्यही हुनाले अब हामीले पूजा गर्ने भनेको यस्तै ठाउँमा हो। यहीँ हो, भित्र गएर चट्ट धुपसुप बालिन्छ, पूजा भित्र गरिन्छ, होइन? अब हाम्रो यो यतापट्टिको मन्दिर हो, हामी गएर पारिपट्टि गएर पूजा गर्न पनि सकिन्छ। यो खाजासादा यहीँ लगाउँदा नि मिलिन्छ सबैजनाले। भित्रै जानु भनेको छुट्टै हो, यसलाई यहाँ चट्ट राखेर चट्ट गर्न नि मिल्यो, होइन? त्यहाँबाट सर भित्र गइन्छ, यहाँ चट्ट यसरी पूजा गरिन्छ। के बलसल माग्ने, के गर्नुपर्ने, होइन? हाम्रो जे माग्यो त्यही पुऱ्याइदिन्छ भनेर चाहिँ उहिले भगवानदेखिको विश्वास छ। पहिला आएदेखि जे माग्नु परेको कुरा चट्ट माग्ने। त्यहाँबाट यहाँ धेरै हल्ला गर्नु भएन, फोहोर के गर्नु भएन। फोहोर के भयो भने एकछिन बादल आउने र पानी पर्ने, हावाहुरी चल्ने त्यस्तो सम्भावना हुन्छ। यहाँ लसुनहरू डढाउनु भएन, मासु मांस ल्याएर डढाउनु भएन। सबै चिजलाई हामीले आफैले सफा सुग्घर गरेर यस्तै परिबन्धले आफ्नो सुरक्षा आफैले गरेर आएर चाहिँ चट्ट परिबन्ध सबै धार्मिक स्थलमा राम्रो होस्, सबैले बुझिआओस् भन्ने हाम्रो यही चाहना छ। भैरवकुण्डलाई त्यहाँको स्थानीय भाषामा आमा छेमेन अर्थात् छेमेन पोखरी पनि भनिन्छ। प्रकृति नै सबै स्रोतको उद्गम भएको हुनाले प्रकृतिलाई आमाको दर्जा दिएर पनि सम्मान गरिने चलन साँच्चै कति सुन्दर छ। गौरी शङ्कर हिमाल, युगल हिमाल जस्ता थुप्रै हिमालहरू पनि देखिने हुनाले साथै भिन्न संस्कृति, एकान्त वातावरण, प्राकृतिक सौन्दर्य भएको कारण यहाँ आस्था सँगसँगै कुण्डलाई नितान्त उसको स्वरूपमा हेर्न आउने पर्यटकहरू पनि रहेका छन्। हुन त पर्यटकहरूको ध्यानाकर्षणमा भैरवकुण्ड परेको त्यति धेरै समय भएको छैन। राजधानीबाट पनि नजिकै रहेको यस ठाउँले आफैमा धेरै सम्भावना सङ्गालेको छ। यो ठाउँ मजाले परिष्कृत हुन अझै बाँकी नै छ। आन्तरिक पर्यटन पनि बढिरहेको बेलामा सायद आउँदो भविष्यमा यो ठाउँले एउटा आकार पाउनेछ। तर त्योसँगै
प्रकृतिको आउन सक्ने रासप्रति पहिलो दायित्व हामी यात्रीहरूकै हुन जान्छ। अहिले रोजगारीको निम्ति विदेशिने सिलसिलामा सायद केही व्यक्ति यसैलाई आफ्नो आधार बनाएर यहीँ बस्न पनि सक्छन्। त्यही भएर एउटा व्यक्ति विशेषलाई मात्र नभएर हामीले यात्रा गरिदिनाले समाजको धेरै पक्षलाई छुन पुगेको हुन्छ। छरितो छ ठाउँ, फराकिलो छ, जीवन्त पनि उस्तै। सायद यस्ता ठाउँहरू यहाँ कति छन् कति। त्यसैले नेपालको मानचित्रमा सानो देखिए तापनि यहाँ यस्ता कुण्डहरू धेरै छन्। आधुनिकताले नसमाएको यस्ता ठाउँहरू भेट्न गाह्रो छ। कङ्क्रिटको शासनबाट उकुस मुकुस भएकाहरू यहाँ आएर छुटकारा पाउन सक्छन्। यसलाई यथावत राख्न सक्नु चुनौती त हो, तर धेरैलाई यसले स्वतन्त्र हुन सघाउँछ। धेरैलाई यसले हराउनुको मिठास व्यक्त गरिदिन्छ, आफूलाई भेट्टाएको आभास दिलाउँछ। भर्खरै हामीले सबै कुरा खिचेर सक्यौँ यहाँ भैरवकुण्डको। इट वाज अमेजिङ एक्सपिरियन्स। यहाँसम्म आयो, 3 दिन लाएर आयो। काठमाडौँबाट यति नजिकै छ र पनि हामी अहिलेसम्म यो ठाउँमा आइसकेका छैनौँ। सबैजना आउनुपर्छ यो ठाउँमा र एक्सप्लोर गर्नुपर्छ यो ठाउँलाई। सो अब भनौँ न सिजन 4 को 5th एपिसोडको चाहिँ यो अन्त्य हो। सो एन्डिङ अफ एपिसोड हियर। सी यु इन द नेक्स्ट एपिसोड। द नेक्स्ट वान। ल सम्भावना भएर पनि कतै न कतै अल्मलिएको छ यो देश। त्यसलाई सही मार्गदर्शन दिनु सबैको उत्तिकै दायित्व हो। आन्तरिक पर्यटनको उद्धार, संरक्षण र विकास पनि सबैको दायित्व हो। काठमाडौँबाट नजिकै रहेको भैरवकुण्ड छोटो र छरितो गन्तव्य भए तापनि सडकहरू बन्ने क्रममा रहेका छन्। होटल र होमस्टेहरू बिस्तारै आफ्नो गति लिने क्रममा छन्। आशा छ आउँदो दिनमा भैरवकुण्डले पनि परिवर्तनको आकार लिनेछ र हामीले यो 3 दिने यात्रामा महसुस गरे चाहिँ आगन्तुकहरूलाई महसुस गराउनेछ। हुन पनि यस यात्राले हामीमा नयाँ अनुभूति, नयाँ मानिसहरूसँगको भेट, नयाँ बाटो र नयाँ दृश्यहरूले कहिल्यै नलेखिएको कथा, कहिल्यै नकोरिएको चित्र कोरिदिएका छन्। त्यो सँगसँगै यस यात्राबाट कतै साहस, कतै आस्था त कतै सम्भावना सँगालेर कोसेली स्वरूप फिर्ता लैजाँदैछौँ। छगामसम्म गाडी पुग्ने बाटो भएकोले सहज त थियो, तर बाटोको अवस्था बन्ने क्रममा रहेकोले यहाँ आउँदा अफरोडका लागि तयार भएर आउनुपर्ने हुन्छ। वर्षाको सिजनमा बाटोको अवस्था कस्तो हुने हो भन्न सकिन्न। यस्तो बाटोमा होन्डाको साथ सँगसँगै यसपालि ASAP कार रेन्टलको गाडी थियो। त्यसैले हामी सुरक्षित र सहज रूपमा आफ्नो गन्तव्यसम्म पुग्न सफल भएका थियौँ। त्यसपछि प्रविधिको युगमा त्यस अनकन्टारमा पनि NTCको नेटवर्क थियो, जसबिना यो यात्रा सफल हुने थिएन। हाम्रो स्पोन्सरहरूलाई धन्यवाद। हामीसँगै काठमाडौँदेखि आउनुभएको हाम्रो नकुल थापा दाइसँग यो यात्रा अत्यन्तै रमाइलो हुन गयो, त्यसको लागि धन्यवाद। त्यसैगरी भैरवकुण्डको बसाइलाई तल छगामदेखि हेरचाह गरिदिनु भएकोमा पासाङ दोर्जे शेर्पा दाइलाई पनि धन्यवाद। र धन्यवाद हाम्रा पोर्टर रमेश दाई र दावा दाइलाई, जसले हाम्रो पदयात्रालाई निकै नै सहज बनाइदिनु भएको थियो। धेरै समयपछि नै सही तपाईहरूसँग पुनः जोडिन पाउँदा हामी खुसी भएका छौँ। हामी त घुमिदिन्छौँ आफ्नो कर्तव्य सम्झेर, तर तपाईहरूले त्यसलाई जुन स्नेह र हौसलाका साथ ग्रहण गरिदिनुहुन्छ, नेपालका यस्तै कहिल्यै नदेखिएका र कहिल्यै नसुनिएका ठाउँहरू खोजी खोजी पुग्न मन लागिरहन्छ। आशा छ हामी अब छिट्टै नै भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्।